नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हो प्रकाश गिरी सरकार गठन भइसकेपछि अब अवस्था सुध्रन्छ र त्यसपछि राजनीतिक संक्रमण कम हुँदै जान्छ र संविधान कार्यान्वयन गर्ने क्रम तीव्र रूपमा अघि बढ्छ भन्ने आम अपेक्षा थियो तर संविधान कार्यान्वयन त्यो चरणमा मात्र भयो जहाँ सरकार निर्माण भयो राष्ट्रपति र उपराष्ट्रपतिको सभामुख र उपसभामुखको निर्वाचन भयो तत्क्षणदेखि संविधान कार्यान्वयनको चरण अहिलेको लागि रोकिएको छ भन्दा पनि खास फरक पर्दैन किनभने त्यही संविधान जारी भएपछि नै एउटा त्यस्तो खालको कलह यहाँ सिर्जना भएको छ जसले अहिले हामी ठुलो एउटा अवरोधको सृजना गरिरहेका छौँ त्यसको सामना गरिरहेका छौँ र त्यसलाई समाधान गर्नको लागि हामी सकिरहेका छैनौँ हाम्रो सरकारले कूटनीतिक तवरबाट छलफल गर्ने टुङ्गो लगाउने भने पनि सकिरहेको छैन र असहज अवस्था अहिले पनि हामी भोगिरहेका छौँ यस्तो अवस्थामा मानिसहरू भन्दछन् नेपाली कङ्ग्रेस बाहिर नबसिदिएको भएदेखि तीन दल एक भइदिएको भएदेखि यस्तो अवस्था आउँदैन थियो दलहरूबीच एकमत भएको भएदेखि कसैले पनि हेप्न पनि सक्दैन थियो छेक्न पनि सक्दैन थियो तर कङ्ग्रेसले बेइमानी गर्यो र पुरानो सहमतिहरू पनि तोड्यो भनेर उनीहरू भन्दैछन् के साँच्चै कङ्ग्रेसले सहमति तोडेकै हो कङ्ग्रेस बाहिर बसेर असहयोगको रणनीति अख्तियार गरि नै रहेको छ आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ दीपक खड्का स्वागत छ धन्यवाद अब त्यो सहमति अनुसार तपाईँहरू पनि भित्रै बसिदिएको भए सरकारमै रहिदिएको भए पहिला तीन दल एक हुँदाखेरि त कसैले हेप्न सकेका थिएन हामीलाई अहिले कङ्ग्रेस बाहिर बसिदिँदाखेरि चाहिँ त्यो वातावरण तपाईँहरूले बनाइदिनु भएन फुटेर यो बुझाइको कमी हो जस्तो लाग्छ प्रकाशजी नेपाली काङ्ग्रेसको इतिहास नेपाली काङ्ग्रेस जनताप्रति कसरी उत्तरदायी भइराखेको छ विगतदेखि भन्ने कुरा एकचोटि सम्झन र बुझ्नुपर्छ जस्तो लाग्छ अहिले सरकारमा जाने नजाने भन्ने ठुलो कुरा होइन राष्ट्रलाई कसरी लिएर जाने भन्ने कुरा पद्धति कसरी सिस्टमलाई कसरी चाहिँ हामीहरूले संस्थागत गर्ने भन्ने चाहिँ ठुलो कुरा हो त्यही त त्यो गर्नको लागि यदि कङ्ग्रेससँगै कङ्ग्रेस एमाले र ए माओवादीको यो गठबन्धन सरकारमा सामेल भइदियो म त्यहीँनिर सम्बन्ध पनि इन्ट्याक्ट रहन्थ्यो हामीलाई कसैले हेप्न पनि सक्दैन थियो तीन दललाई कसैले फुटाउन पनि सक्दैन थियो त्यसो होइन यो अहिले जे राजनीतिक परिस्थिति र नेपाली जनताहरूले दुःख पाइराखेको अवस्था छ यो एकाएक आज निर्माण भएको परिस्थिति होइन होइन यो त कङ्ग्रेसको नेतृत्वको सरकार भएकै बेलामा आएको त्यति मात्रै होइन त्यति मात्रै होइन योभन्दा अगाडिदेखि नै सम्झनुपर्छ संविधान सभा विगतको संविधान सभा पनि यहाँ आएर जोडिन्छ विगतको संविधान सभा भङ्ग भइसकेपछि दोस्रो संविधान सभाको निर्वाचन भइसकिसकेपछि त्यस पछाडि पार्टीहरूबिचमा धेरै ठुलो छलफल भयो सरकार कसले गठन गर्ने भनेर कसरी निर्माण हुने भनेर त्यो पनि सम्झनुपर्छ यसो भइरहँदा नेपाली काङ्ग्रेसले पक्कै ठुलो दलको नाताले र जिम्मेवार पार्टीको नाताले नेपाली काङ्ग्रेसले सरकारको अग्रसरता लियो र सरकार निर्माण गर्ने पहल गर्यो पहल गरिरहँदाखेरि सुरुमै पहिलो गाँसमै ढुङ्गा भने जस्तो एमालेसँग हाम्रो मतभेद रह्यो के कारणले भन्ने कुरा यहाँहरूको मिडियाले पनि प्रष्ट भनिसकेको अवस्था छ हामीहरूले के चाह्यौँ भने माओवादी ठुलो पार्टी 64 ठुलो पार्टी भएर संविधान सभाको निर्वाचनमा ठुलो पार्टी भइरहँदा संविधान माओवादीका कारणले बनेन भन्ने जुन बुझाइ थियो हामीलाई पनि कता कता ऊ चाहिँ भर्खरै संसदीय अभ्यासमा आएको सशस्त्र द्वन्द्वबाट आएको पार्टी त्यसैले हाम्रो पनि त्यो बुझाइ थियो र हामीहरूले के चाह्यौँ भने माओवादीलाई अपोजिसनमा राखेर कम्तीमा चाहिँ दुई तिहाई हाम्रो संवैधानिक व्यवस्था अनुसार दुई तिहाई बहुमत चाहिँ लिएर बस्नुपर्छ सरकार बनाउने पार्टीले जो नेपाली काङ्ग्रेस गइराखेको थियो सरकारमा र दुई तिहाई बहुमत भइरहँदा अरूसँग समन्वय गर्दै संविधान जारी गर्ने नेपाली काङ्ग्रेसको इच्छा आकाङ्क्षा र त्यसअनुसार नेपाली काङ्ग्रेस अगाडि बढ्यो त्यतिखेरै सरकारमा जाने कुरा जुन पदीय भागभन्डा को न्युमा गृह मन्त्रालयको कुरा लिएर सरकार सुशील कोइराला हाम्रो पार्टी सभापति आदरणीय सुशील कोइराला चाहिँ प्रधानमन्त्री भइरहँदा शपथ ग्रहणमा पनि उहाँहरूको सहभागी भएन तपाईँहरूलाई थाहै छ त्यति मात्रै होइन यो त नेपाली काङ्ग्रेसको बाध्यता थियो कि यो संविधान नेपाली जनतालाई संविधान दिनलाई एमालेलाई साथमा लिएर हिँड्नु पर्यो त्यसभएदेखि बाध्यतामा परेर तपाईँहरूले त्यो गठबन्धन
पक्कै हो किन किन हैन किन संसदीय अभ्यासमा के हुन्छ भने पहिलो पार्टीले सरकार गठन गर्ने र दोस्रो पार्टी प्रतिपक्षमा बसेर प्रतिपक्षीय भूमिका निर्वाह गर्नुपर्ने यो सिद्धान्त हो धर्म हो व्यवहार हो त्यसकारणले हामी त्यो चाहन्थ्यौ तथापि देशको विषम हैन विषम परिस्थिति म यहाँलाई भनिहाल्छु त्यसमै हैन यो सरकार बनाउँदाखेरि कांग्रेस नेतृत्वमा सरकार बनाउँदाखेरि एमालेले तपाईलाई पीडा दिएर चाहिँ त्यसको अहिले प्रतिशोध लिनु हैन त्यो पनि होइन उसको व्यवहार र आचरणको कुरा गरिराख्या छु त्यसैले हामीले तथापि सुन्नुस् अझ म यहाँलाई प्रकाशजी नेतृत्वमा सरकार प्रकाशजी यहाँलाई एमालेले गृह मन्त्रालय माग्यो नि हैन अहिले त एमालेको नेतृत्वमा सरकार बन्दाखेरि पनि त ए माओवादीले गृह मन्त्रालय लग्यो नि हैन यो त चलो नै रहेछ सरकार चलाउने मान्छेले सरकार चुस्त दुरुस्त चलाउनु पर्छ जनताप्रति उत्तरदायी हुनुपर्छ यो छरितो हुनुपर्छ भन्ने नेपाली कांग्रेसको बुझाइ थियो र प्रधानमन्त्री हुने मान्छेले अर्थ मन्त्रालय र सुरक्षा निकायको गृह मन्त्रालय भनिने राख्दाखेरि सरकार चलाउन सहज हुन्छ र जनताप्रति उत्तरदायी हुन सजिलो हुन्छ भन्ने बुझाएका कारण त्यतिखेरको घटनामा त्यो भएको त्यति मात्रै होइन म त त्यहाँका यो मात्रै कुरा जोडिराखेको छैन त्यस पछाडि तपाईँको घटनाक्रमहरूलाई हेर्नुहोस् संसदभित्रका घटनाक्रमलाई माओवादीले अभियसली अपोजिसनमा बसिरहँदा उसका एजेन्डाहरू दर्ज गराउन खोज्यो विवाद भयो विवाद कहाँसम्म पुग्यो भन्दाखेरि चरम विवाद भएर संसदभित्र जुन हरकत हविगत यहाँहरूले देख्नुभयो माघ पाँच गते र उहाँहरू हाउस छोडेर हिँडिसकेको अवस्था थियो त्यहाँको वितरण यहाँहरूले देख्नुभयो त्यसै तत्कालै एमालेका नेतृत्वहरू के भन्दै हुनुहुन्थ्यो भने हामीसँग दुई तिहाई छँदैछ यिनीहरू जहाँसुकै जाउन् संविधान निर्माण चाँडोभन्दा चाँडो गरौँ भन्नुहुन्थ्यो हाम्रो प्रधानमन्त्री सुशील कोइराला शालीन भएका कारण नेपाली काङ्ग्रेस जिम्मेवार भएको कारण र नेपाली काङ्ग्रेसकै नेतृत्वमा जङ्गलदेखि यहाँसम्म द्वन्द्वमा फँसेको राजनीतिक दललाई संसदीय व्यवस्थाभित्र प्रवेश गराइरहँदा नेपाली काङ्ग्रेसले के भन्यो भने त्यति होइन त्यसो होइन उहाँहरूसँग पनि सहमति गर्नुपर्छ उहाँहरूका पनि हुनसक्ने कुराहरू हामीहरूले समावेश गर्नुपर्छ वार्ता र छलफलबाट सहकार्यबाटै सहमतिबाटै यो मुलुकको निकास दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले अग्रसरता लिएर उहाँहरूलाई पुनः संसदमा फिर्काउने काम गर्यो सँगसँगै तपाईँको चाहिँ आफ्नो एजेन्डाहरूको विषयमा छलफल भयो यो त तर त्यहाँ जस्तै होइन भने एमालेको खास गरी अध्यक्ष केपी ओलीको अडानको कारणले संविधान छिट्टो जारी गर्नको लागि भूमिका खेल्यो भन्ने होइन उहाँको अडानलाई पनि हामीहरूले नबिर्सौँ तर त्यसका पक्ष विपक्ष फाइदा बेफाइदा के भयो मुलुकले के पायो भन्ने कुरा पनि सँगसँगै जोड्न जरुरी हुन्छ प्रधानमन्त्री त केपी ओली जस्तै देखिनुहुन्थ्यो नि त्यति बेला सुशील कोइराला चाहिँ एउटा म भन्दैछु अझै तपाईँलाई त्यही उहाँकै कुरामा पनि म जोड्न यहाँलाई म अनुरोध गर्न चाहन्छु जो माओवादीलाई उहाँले भनेका उखान टुक्का यहाँहरूलाई थाहा छ कुन हदसम्म गाली गर्नुहुन्थ्यो यहाँहरूलाई राम्ररी स्मरण छ आज उहाँहरूसँगै हुनुहुन्छ तथापि त्यस पछाडि उहाँहरूको एजेन्डा स्थापित हुने भइसकिसकेपछि अन्तरिम संविधानमा उल्लेख भएका मधेसप्रतिका मधेससँग गरेका सम्झौताका केही कुराहरू केही बुँदाहरू छुट्न गएको थियो त्यो छुट्ने क्रममा मधेसवादीले आफ्नो कुराहरू दर्ज गराउन थाल्यो अब हामीहरूले त्यसलाई सहमति गर्ने प्रयास गऱ्यौँ सरकारको नाताले त्यति मात्र होइन संविधान सभामा भाग नलिएका दलसँग पनि त हाम्रो प्रधानमन्त्रीजीले पटक पटक चाहिँ छलफल गर्नुभयो सबैलाई समेटेर नेपालको साझा दस्तावेज तयार गरौँ भन्ने नेपाली काङ्ग्रेसको बुझाइ थियो प्रधानमन्त्रीको बुझाइ थियो त्यस अनुरूप जाँदा जाँदा त्यतिखेर पनि उहाँहरूले सहमति गर्ने इच्छा प्रकट गर्नु भएन हामीसँग दुई त्याइ कि 90% छ अब ढिला गर्नुहुन्न भन्ने उहाँहरूको कुरा र हामी संविधान निर्माणमा लागिरहँदा ठिक छ यो पुरानो कुरा मात्र पनि होइन होइन नयाँ कुरामा आइहाल्छ त्यसमा तपाईँको बुझाइमा के त केपी शर्मा ओली भनेको चाहिँ सहमति नचाहने बलमिचाइ गरेर अघि जाने व्यक्ति हो होइन उहाँको इच्छा पनि थियो होला संविधान चाँडो निकालौँ तत्कालै प्रधानमन्त्री भइहालौँ अहिले बाहिर भनिए जस्तै चाहिँ नेपाली काङ्ग्रेस बाहिर गयो भने
हामी कुनै अर्को अलाइनमेन्ट गरेर प्रधानमन्त्री त चाहिँ लिन सक्छौँ भन्ने उहाँलाई लागेको थियो होला र जनतालाई संविधान दिने कुरामा पनि उहाँ कटिबद्धै होला त्यसमा मैले आरोप प्रत्यारोप लाउन खोजेन तर जुन खालको मिचाएर एकपक्षीय कुरा गरिरहनु हुन्थ्यो यसको परिणाम आज नेपाली राजनीतिमा नेपाली जनताहरूमा परेको हो र विवाद नेपाली काङ्ग्रेसको सम्बन्धको तपाईँको प्रश्न म आइहालेँ त्यसमै उहाँ सहमति चाहने सहमति गर्ने व्यक्ति पनि होइन त्यस्तो व्यक्तित्व पनि होइन अहिले अपेक्षा पनि गर्नुभएको छैन त्यसमै तपाईँहरूले अहिलेको व्यवहार उहाँको जुन जस्तै नेपाली काङ्ग्रेससँग सहमति र सहकार्य गरेर यहाँ आइरहँदा कमी कमजोरीहरू त्यहाँभित्र भइरहँदा त्यसबिचमा अब सहमति र सहकार्य नेपाली काङ्ग्रेससँग गर्न के गर्नुपर्छ भन्ने पाटोमा खोइ त आजसम्मको अग्रसरता कमी कमजोरी त होला नि त्यति मात्र होइन हामीलाई अहिले पनि सरकार निर्माण तपाईँको जुन प्रश्न थियो जुन सरकार निर्माण गर्ने कुराको सरकार निर्माण गर्ने विषयमा पनि नेपाली काङ्ग्रेसले के भन्यो भने अब जनताको संविधान हामीहरूले दियौँ जनतालाई संविधान दिउँ र संशोधन गर्नुपर्ने पाटो छ र त्यतिखेर पनि एमालेहरूलाई चाहिँ हामीहरूले हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको थियो अर्थात् सहकारी सरकारमा जो जुन दलले गर्नुभएको थियो उहाँहरूसँग छलफल भएको थियो केही दिन रोकेर भए पनि संविधान 4-5 दिन 10 दिन जति रोक्नुपर्छ मधेसवादी दलहरूको पनि यही माग छ रोकेर भए पनि संविधान दिउँ नेपाली जनतालाई भन्ने कुरा यसो भयो भने न अहिले 90% छौँ 100% हुन्छौँ भन्ने कुरा हुँदाहुँदै के कुरा आयो भने उहाँहरूकै पार्टीबाट के कुरा आयो भने होइन विगतमा पनि संविधान सभा बाट संविधान दिन सकेनौँ यो ढिला भयो भने हामीहरूले मुलुकमा संविधान दिन सक्दैनौँ भन्ने उहाँहरूको पनि बुझाइ कता कता हाम्रो पनि त्यस कुरामा वा त्यसै पो हो कि भन्यो अनि मधेसवादी यो चाहिँ दलहरूले जुन राखेको प्रस्ताव छ जनसङ्ख्या र भूगोलको आधारमा जनसङ्ख्यालाई पहिलो प्रायोरिटी दिएर निर्वाचन क्षेत्र तय गर्ने र अर्को समानुपातिक समावेशी सबै तहमा भन्ने जुन अन्तरिम संविधानमा पनि व्यवस्था भएको कुरा छुटेको कुरा पनि हो यी दुईवटा कुरा चाहिँ समावेश गरेर लिएर जाउँ त भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने संविधान जारी गरौँ तत्कालै संशोधन गर्न सकिहाल्ने चाहिँ अत्यन्तै लचिलो छ अत्यन्तै राम्रो संविधान हो भन्यो हाम्रो पनि त्यहाँ बुझाइ काहीँ काहीँ मिल्यो हो नि त संविधान जारी गरिसकेपछि विगतमा दिन नसकेको अवरोध त यहाँनिर आएर क्लियर हुन्छ नेपाली जनताले एउटा संविधान पाउँछन् जुन जुन अप्ठ्यारा हुन्छन् भोलिपल्ट हामी संशोधन गर्दै जाउँला भन्दै गर्दा संशोधन गर्न पनि उहाँहरू पनि त्यसमा सहमति हुँदै गर्दा संविधान जारी गर्दै रहँदा जुन क्याबिनेटमा तपाईँको चाहिँ संशोधन प्रस्ताव लिएर जाँदा क्याबिनेटबाटै मन्त्रीहरू हिँड्नु भएको छ एमालेको मन्त्रीहरू छोडेर हिँड्नु भएको छ सहमतिको एउटा आधार त उहाँहरूले पनि सुरुदेखि नै बिगारिसक्नु भएको छ पटक पटकको यस्ता श्रृङ्खलाबद्ध ढङ्गले उहाँहरू कूटनीतिकीय हिसाबमा आफ्नो पार्टीगत अर्थात् व्यक्तिगत स्वार्थ मात्रै परिपूर्ति गर्ने ढङ्गले अगाडि बढेको त हो नि त भनेको भित्र पहिलेदेखि नै तपाईँहरू मुड चाहिँ बनाइसक्नु भएको थियो हामी बाहिरै बस्छौँ अथवा लिड गर्छौँ भनेर चाहिँ हाम्रा नेताहरूले नेपाली काङ्ग्रेसले पटक पटक भन्यो अब नेपाली जनताले संविधान पाए संशोधन गर्ने कुरा हो यो सबैको साझा विषय हो र अब यसलाई संस्थागत गर्न सरकार चलाउने एउटा पार्टी हुनुपर्छ बलियो पार्टी र अर्को बलियो पार्टी प्रतिपक्षमा बसेर जनताको हितमा बोलिरहनुपर्छ त्यसो भयो भने मात्रै संस्थागत हिसाबले संसदीय व्यवस्था पनि बलियो हुन्छ जनताका आवाजहरू पनि सधैँ सुनिने हुन्छ र सरकारले पनि आफ्नो मनमानी ढङ्गले कुनै पनि काम गर्न सक्दैन काहीँ गल्ती कमी कमजोरी भयो भने पनि त्यसले करेक्सन गर्न सक्छ त्यसैले एउटा शक्तिशाली दल दुईवटा दलहरू मध्येमा एउटा दल प्रतिपक्षमा बस्नुपर्छ भनेर त सार्वजनिक हिसाबमा नेपाली काङ्ग्रेसले भनेकै हो नि यसका बावजुद पनि सुशील कोइरालाको भनाइ के थियो प्रधानमन्त्री हुँदै भन्दाखेरि संविधान जारी गरेको भोलिपल्ट म रहन्न मलाई प्रधानमन्त्रीको लालसा छैन म हुँदा पनि हुँदिनँ उहाँले भन्नुभएको थियो पार्टीभित्रै पनि उहाँले भन्नुभयो कि म दोस्रोचोटि प्रधानमन्त्री हुनको लागि आएको मान्छे पनि होइन म पदप्रति आसक्ति भएको मान्छे पनि होइन भनेर त त्यही व्यक्तिले अनि त्यो फेरि म न्युयोर्क जान पाऊँ भन्ने अनि त्यही व्यक्ति फेरि म फेरि उम्मेदवार हुन्छु भन्ने उम्मेदवारी पनि हाल्ने मिल्यो त उहाँको करणी र कथा नि होइन न्युयोर्क जाने उहाँको आफ्नो एउटा कुरा थियो होइन र उहाँले यसरी पनि बुझ्नु पऱ्यो यस विषयलाई उहाँले संविधान निर्माण भइसकेपछि राजीनामा दिएका कारणले त फेरि चुनाव भयो नि
उहाँ कहाँ बस्नु बस्नु भन्नुभयो तर राजीनामै दिनुभएन राजीनामा दिनुभयो नि अनि न चुनाव भयो कहाँनिर राजीनामा दिनुभयो अन्तिम दिन राजीनामा नदिकन कहाँ चुनाव भयो र होइन अन्तिम दिन न दिनुभयो उहाँले तर उहाँले त्यो त प्रक्रिया हो नि त प्रक्रिया जारी भए लगतै उहाँले दिन्छु भनेर जुन बोल्नु भएको थियो त्यो त दिनुभएन यसो यसो पनि हो नि संविधान जारी गर्दै गर्दा सँगसँगै हामीहरूले संसदमा संविधान संशोधन प्रस्ताव पनि पेस गरेका थियौँ नि त्यो काङ्ग्रेसले मात्रै पेस गर्यो आधा जनता चाहिँ तराईमा आगो बल्यो भनेर हाम्रो मागहरू पुरा भएनन् भनेर बसिराखे अवस्था थियो नि सुशील कोइराला आफ्नो वचनबाट चाहिँ बिस्तारै च्युत हुँदै जानुभएको थियो होइन त्यसो चाहिँ होइन यो यो परिस्थितिले निम्त्याएको कुरा हो किन हो भने उहाँले एक त आफूले भनेको छैन म पदप्रति आसक्ति भएको मान्छे होइन संविधान जारी गरे भोलिपल्ट म छाड्छु भने त्यो गर्नु भएन फेरि उम्मेदवार बनिदिनु भन्नुहुन्थ्यो उम्मेदवार पनि बन्नुभयो नै त्यो परिस्थिति एउटा के हो भने एउटा जुन अहिले मैले भने तराईको समस्या त्यो समस्या समाधान गर्ने उहाँको चाहना रह्यो उहाँ उम्मेदवार बनेर चाहिँ समस्या समाधान भयो त हुने थियो र हुन्थ्यो भने किनभने कसरी एउटा त जो संविधान सभामै भाग नलिएको मधेसवादी दललाई उम्मेदवार उहाँको उम्मेदवारीका कारणले संसदभित्र त्यो प्रक्रियामा प्रवेश गराउन पनि सकियो बल मिल्यो र अर्को कुरा चाहिँ सुशील कोइरालाले जे जसरी सबै दलहरूसँग सहमति सहकार्य गरेर छलफल गरेर अगाडि बढ्न चाहनु भएको थियो त्यो चाहनाको विश्वासमा मात्रै अन्य राजनीतिक दलहरू बसेका थिए त्यसैले पनि उहाँको नेतृत्वमा भएको भए यो संविधान चाहिँ तराईमा जुन समस्या आएको थियो त्यो समस्यालाई पनि संविधान संशोधन मार्फत उहाँले चाहिँ यसलाई सम्बोधन गर्न सक्नुहुन्छ भन्ने उहाँहरूको तराईवादी राजनीतिक दलको पनि विश्वास भयो उहाँ साँच्चैकै प्रधानमन्त्री निर्वाचित हुनको लागि उम्मेदवारी दिनुभएको थियो कि केवल अपोजिसनमा बस्नुपर्छ भइहाल्यो भनेर आफै उम्मेदवार दिनु यसो छ यहाँहरूको मिडियाबाट पनि सबै नेपाली जनताले थाहा पाइसके हो यो बुझाइको केही समस्याहरू भएकै हो यहाँको प्रश्न जस्तै सुशील कोइरालाले भनेको भद्र सहमति तोडे रे कुनै के तोडे रे के भएन रे भन्ने कुराहरू आएकै हो नआएको होइन उहाँ पार्टीभित्रै पनि यसको केही विरोध केही सपोर्ट भएकै हो हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले के निर्णय गर्यो भन्ने कुरा पनि यहाँहरूलाई थाहा छ नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीले नेपाली कङ्ग्रेसको नेतृत्वमा अझै सरकारमा बस्न जरुरी छ मधेसको मुद्दा अनि मात्रै सम्बोधन र समाधान गर्न सकिन्छ जुन चाहिँ नेपाली काङ्ग्रेसले संशोधन प्रक्रियालाई अगाडि बढाएको छ त्यसैले पनि अब नेपाली काङ्ग्रेसले सरकारको लिड गर्नुपर्छ भन्ने एउटा बुझाइ थियो निर्वाचित हुनकै लागि नै उम्मेदवार दिनुभएको थियो पक्कै त्यो त कुरै भएन निर्वाचित होइन काङ्ग्रेस त फेरि हार्नको लागि नै उम्मेदवार दिँदो रहेछ त्यो त प्रक्रिया हो नि हार्ने जित्ने त त्यसको रिजल्ट आएपछि नै थाहा हुने कुरा हो फेरि उम्मेदवार हार्ने जित्ने भन्ने कुरा त रिजल्ट नआइकन त भन्ने मिल्ने कुरा भएन नि त्यति मात्र होइन होइन सुन्नु न उहाँ जित्नको लागि उम्मेदवार भएको भएदेखि उहाँसँग अरू पार्टीहरूले खोजे सम्मति ए तपाईँ उम्मेदवार हुने हो ए काङ्ग्रेसले उम्मेदवार बनाउने हो के गरौँ भनेर सोद्धाखेरि पनि उहाँले जवाफ दिनु भएनछ उहाँहरूले अन्यत्र मत दिने वचन दिए फेरि पनि उहाँ उम्मेदवार हुनुभयो यो चाहिँ के हो होइन होइन यो चाहिँ यसो हो त्यो चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ कि उहाँको उम्मेदवारीको विषय एउटा त पार्टीको निर्णय थियो पार्टीको निर्णयले तिनजना नेताहरूलाई जिम्मा लागेको अवस्था थियो त्यो पनि विवादित रह्यो नि फेरि होइन त्यहाँ अस्ति भर्खर बसेको तपाईँहरूको केन्द्रीय समितिको बैठकमा रामचन्द्र पौडेलले भन्नुभयो मलाई छेक्नको लागि उम्मेदवारी दिनुभयो शेरबहादुर देवालले भन्नुभयो उहाँले इच्छा गर्नुभयो मैले त्यसपछि सम्मति दिएँ उहाँले भन्नुभयो मलाई फसाइयो यहाँ चाहिँ प्रक्रियाको पनि अवस्था रह्यो कि हाम्रो विधान नेपाली काङ्ग्रेसको पार्टी विधानले के भन्छ भने संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेदवार बन्ने भन्ने छ हामीसँग समयको अभाव थियो केन्द्रीय कमिटीले त निर्णय गरेर तिनवटा नेताहरूलाई निर्वाचन गर्नु त्यस पछाडिलाई सधैँ अभाव हुन्छ समय कहिले पुग्दैन होइन तर संसदीय दलको निर्वाचन गर्नको लागि नभए केन्द्रीय समिति मार्फत पनि त ऊ अगाडि बढ्न सक्थ्यो त्यस पछाडि उहाँहरू बस्दै गर्दा तिनजना नेताहरू बस्दै गर्दा पक्कै तिनजना मान्छे बस्दाखेरि कुरा निक्लिन्छन् छलफल हुन्छ विवाद हुन्छ निष्कर्ष निक्लिन्छ निष्कर्ष के निक्लियो भन्दा निष्कर्ष के निक्लियो भन्दाखेरि हाल संसदीय होइन होइन बोलीमा विश्वास गर्नु हुँदैन भन्ने निष्कर्ष होइन निष्कर्ष त्यस्तो निक्लिएन निष्कर्ष के निक्लियो भने नेपाली काङ्ग्रेसको संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेदवार हुने भएका कारणले अहिले संसदीय दलको निर्वाचन गर्ने समय पनि छैन त्यसै कारणले हामीहरूले पद्धतिलाई पनि
बलियो बनाउनु पर्छ र तपाई आफै हैन भित्र उम्मेदवार हुनुस् भन्ने कुरा त रामचन्द दाइ र शेरबहादुर दाइको समर्थन र प्रस्तावकले पनि त प्रष्टाइसकेका छ नि भन्न के भन्नुभयो तपाई र म चाहिँ रामचन्द्र पौडेलले किन भन्नुभयो कि मलाई छेक्नको लागि यस्तो यो प्रपञ्च गरियो कहाँ के गरियो भनेर किन भन्नुभयो हैन विगतमा पनि उहाँ प्रधानमन्त्रीको उम्मेदवार भइसक्नु भएको थियो व्यक्ति हो इच्छा हुन्छ चाहना हुन्छ प्रक्रियामा आउँदाखेरि मलाई बनाउन सकिन्छ भने मलाई पनि बनाउनुस् म पनि चलाउन तयार छु त उहाँले भन्नुभएकै हो नि मलाई दिएनन् मलाई दिएनन् भने उहाँको यी सबै व्यक्तिगत कुरा भयो क्या शेरबहादुर दाईले के भन्नुहुन्छ सुशील कोइरालाले के भन्नुहुन्छ अनि रामचन्द्र दाईले के भन्नुहुन्छ व्यक्तिगत कुरा भयो संस्थागत कुरा चाहिँ के भने विधि र विधानले के भन्छ संस्थागत निर्णय के हुन्छ त्यो चाहिँ अन्तिम निष्कर्ष हो यसको निष्कर्ष के आयो भन्दाखेरि संसदीय दल निष्कर्ष जम्मा संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेदवार हुने भन्ने निष्कर्ष आइसकेपछि सुशील कोइरालाको उम्मेदवारी पर्या हो र संसदीय दलको नेता उहाँ गुमाउन चाहनुहुन्थेन त्यसकारणले उहाँ आफै त्यो समय नै थिएन बिहान मिटिङ सकिँदा चाहिँ 10:30 बजिसकेको थियो 11 बजे 11:30 बजे हामी नोमिनेसन गर्न जानुपर्ने तयारी थियो त्यस कारणले पनि यो समयको अभाव र केही विवाद केन्द्रीय कमिटीको लामो छलफल र अहिलेको अन्यल परिस्थितिका कारण यो यो कुरा चाहिँ यसरी निर्माण भएको र नेपाली जनता र कार्यकर्ता बिचको बुझाइसम्म सही कुराको सम्प्रेषण गर्न नसकेको चाहिँ पक्कै हो अब यो यो परिस्थिति भइसक्दाखेरि आरोप चाहिँ के लाग्यो काङ्ग्रेसलाई भन्दाखेरि यसले भारतको मतियार भएर हिँड्यो उम्मेदवार पनि भारतकै समर्थनमा भयो र यो त्यसकै कारणले नै मात खाएर उत्तानु पर्यो भनेर भन्दछन् त्यस्तै हो कङ्ग्रेस होइन आरोप त विश्वेश्वर प्रसाद कोइरालालाई पनि राजा र मेरो घाँटी एउटै हो भन्दाखेरि कालो झन्डा देखाइएको थियो आरोप लागेको थियो आरोप नै यथार्थ त हुँदैन नि त्यो त समय र परिस्थितिले निर्माण गर्ने कुरा भोलि समयले टेस्ट गर्ने कुरा राजनीतिक कर्मीहरूलाई जनता र त्यो समयले दिने म्यान्डेटले पो आरोप हो कि सत्यता हो भन्ने कुराको विश्लेषण गर्छ होइन सहमति सहकार्य एकता भनेर सधैँ त्यो मन्त्र चाहिँ जप्ने सुशील कोइराला स्वयं खुद त आफै उम्मेदवार हुँदाखेरि त्यो सहमति पनि तोडेको सहकार्य पनि तोडेको पार्टीभित्रबाट पनि आफै उम्मेदवार भएको देख्दाखेरि कहीँ न कहीँ कसै न कसैले उचाले जस्तो त लाग्छ नि होइन होइन सहकार्य सहमति अहिले पनि सहकार्य सहमति नै गर्ने हो नेपाली काङ्ग्रेसले भोलि पनि गर्ने हो र संसदीय व्यवस्थालाई संस्थागत गर्दै लाने जिम्मेवारी पनि हो हामी नै हो संसदीय दल चाहिन्छ भनेर संसदीय व्यवस्था चाहिन्छ भनेर भन्ने नेपाली काङ्ग्रेस नै हो अब तपाईँहरू त्यो तोडेर यसको जिम्मेवारी छ प्रतिपक्षमा बस्नुभएको छ राष्ट्रपतिमा हार्नुभयो होइन उपराष्ट्रपतिमा सभामुखमा यो सभामुखमा त तपाईँहरूले त्यहाँनिर छोड्नुभयो होइन मतलब यी महत्त्वपूर्ण पोस्टहरू हारेको गुमाएको प्रधानमन्त्री पद पराजित भएको अब तपाईँहरूसँग के रहेर बार्गेनिङ पावर त्यस्तो हामीसँग जनता त्यो त अर्को चुनाव मार्फत हुने अहिले हामी जनताको बलमै छौँ जनताले दिएको म्यान्डेट अनुसार अहिले हामी प्रतिपक्षमा छौँ त्यही हो हाम्रो सबभन्दा ठुलो आधार र बल त्यही त सरकार चलाउनु त्यही हो पावर सेयरिङ भनेको त्यही हो भनेर होइन सरकार चलाउनलाई उहाँहरूलाई केपीजी अहिले प्रधानमन्त्री हुनुभएको छ हो उहाँ बस्नु भएको छ उहाँले जोड्नु भएको छ धेरै हाम्रो शुभकामना छ हामी रचनात्मक ढङ्गले सकारात्मक सहयोग गर्न नेपाली काङ्ग्रेस जहिले तयार छ शुभकामनाले पुग्दैन नि तपाईँ त पहिलो दल हो निर्वाचित भएर आएको अस्ति भर्खरसम्म सरकार तपाईँहरूको जिम्मेवारी हो नि यो टसल चाहिँ निमिट्यान्न कसरी पार्ने समाधान कसरी गर्ने भन्ने त यो जुन समस्याको विषयमा नेपाली काङ्ग्रेस तदारुक रूपले लागेकै छ समस्या कसरी समाधान गर्ने भनेर तर राज्यको दायित्व सरकार चलाउनेको दायित्व अझ बढी ठुलो हुन्छ उसले यो संविधान निर्माण गर्दै गरेका बेला भएका समस्याहरू भएका त्रुटिहरू र नेपाली जनताहरूलाई कहाँनिर आश्वस्त गर्न सकिन्छ सम्पूर्ण जनताहरूलाई भनेर गर्ने र दलहरूसँग कसरी समन्वय गरेर अगाडि बढ्न सकिन्छ भन्ने त सरकार चलाउनेको दायित्व हो नि त्यो सरकार चलाउनेले गर्न पर्यो त्यो हामी त सहयोग गर्न जहिले तत्पर छौँ हामीले भनिराखेका छौँ ठुलो संविधान संशोधन गर्नलाई संविधान संशोधन गर्न लिएर आउनुहोस् हामी संशोधन गर्न तयार छौँ हाम्रो हामीले चाहिँ दुईटै बहुमत पुर्याउन पर्दछ नेपाली काङ्ग्रेस भएर पुग्दैन त्यसैले संशोधन प्रस्ताव अगाडि लिएर आउनुहोस् तपाईँहरूले ल्याएको प्रस्तावमा त मधेसवादीहरू त कम्तीमा सहमत हुनु पर्यो नि उनीहरू भन्दैछन् कङ्ग्रेसले त्यो आफ्नो ढङ्गले ल्याएको हाम्रो सहमति छैन भनेर ए ठिक छ त्यो भन्यो भने पनि केही छैन हामीहरूलाई हामीले त्यो ल्याउँ थप के हो ती मुद्दाहरू पनि उहाँहरूको अगाडि राखौँ अझै पनि
यो सरकारले गर्यो भने त सरकारले आफ्नो दायित्व सम्झिन्छ भने थप अरू समस्याहरू के हुन् त अरु पनि संशोधन गर्नुपर्छ भने अरु पनि संशोधन गरौँ नेपाली काङ्ग्रेस संविधान संशोधन गरेर जनताका वास्तविक समस्याहरू हुन् भने जतिखेर पनि तयार छ तत्पर छ यसमा सकारात्मक सहयोग गर्छ मैले नबुझेको यसलाई सत्तासँग नेपाली काङ्ग्रेसले कहिले पनि बार्गेनिङ गर्दैन मैले नबुझेको एउटा कुरा के हो भने सरकारमा रहन्जेल तपाईँहरूले मधेस हाम्रो भोट बैङ्क हो भन्ने पनि बिर्सिदिनु भयो अहिले बाहिर आइसकेपछि सरकारबाट हटिसकेपछि हाम्रो भोट बैङ्क मधेस हो आधार केन्द्र पनि हो त्यहीँ छ हाम्रो ठुलो महत्त्व पनि त्यसैले त्यहाँनिर त्यो समस्या सम्बोधन हुनुपर्छ भनेर अहिले भन्न थाल्नुभयो त्यति बेला चाहिँ तपाईँहरूको मुखमा कसले दही जमाइदिएको थियो होइन त्यतिखेरै सुरु भएको कुरा हो यो पछि आएको कुरा होइन त्यतिखेरैदेखि मैले अघि पनि यहाँलाई भने कि माओवादीको उद्दण्ड हुँदा के भयो मधेसवादीले माग राख्दाखेरि के भयो र संविधान चाँडै निर्माण गरेर भोलि नै संशोधन गरौँ भन्ने कुराको पछाडि यी समस्याहरू उत्पन्न भएका हुन् नेपाली काङ्ग्रेसले नचाहेको होइन होइन त्यतिखेरै पनि नेपाली काङ्ग्रेसले चाहेको विषय हो त्यतिकै स्वर बोधे हुने बित्तिकै मधेसवादीहरू गए हुँदाहुँदा त्यो स्वर बोधेमा हस्ताक्षर गर्ने फोरम लोकतान्त्रिकसम्म पनि गयो त त्यति बेला किन चेत खुलेन तपाईँहरूको स्वर बोधे गर्ने कुरामा त स्वर बोधे गरे मध्येकै फोरम लोकतान्त्रिक त सरकारमा पनि त गयो नि हामीहरूले त्यतिखेर छलफल गर्यौँ त्यसैले संशोधन गर्नुपर्छ केही दिन अब त्यो कसलाई पत्याउनु भयो कति पत्याउनु भयो कसका लागि गर्दै हुनुहुन्छ त त्यो भोलिका कुरा होलान् यस विषयमा अहिले आलोचना गर्न राम्रो नहोला त्यस्तो मलाई लाग्छ त्यसैले कति पत्याएको विषयलाई थाती राखौँ अहिले नपत्याएको त खुदै हो नि त अहिले अहिले कसका लागि काम गरिरहनु भएको छ जनताका लागि हो कि आफ्नो लागि काम गरिरहनु भएको छ यो पनि फोरम लोकतान्त्रिक सम्मेलनले पनि नपत्याएको हो नि त कांग्रेसलाई सत्ता फोरमको मात्रै कुरा भएन अहिले जति पनि दलहरू मिलेर सरकार बनाइरहनु भएको छ उहाँहरू राष्ट्रियताका नाममा राष्ट्रियताको ढ्वाङ पिटेर राज्यको डिकुटी जसरी सक्नेतिर छ छवटा चाहिँ उप प्रधानमन्त्री बनाइसक्नुभयो जम्मू मन्त्रीमण्डल बनाउँदै हुनुहुन्छ जनताका जनताहरू चाहिँ आज ग्यास छैन अरू पेट्रोलियम पदार्थ छैन केही महिनामा नुन सकिँदैछ त्यो सरकारको जिम्मेवारी के हो त्यो त्यतातिर लाग्नु भएको छैन खालि राष्ट्रियताका नाममा तिमीहरू भोकै मर्छौ भने नि भोकै मर भनेर प्रधानमन्त्री जस्तो मान्छे चाहिँ गम्भीर रूपमा चाहिँ टिका टिप्पणी गर्दै हिँड्नु भएको छ उप प्रधानमन्त्री जस्ता मान्छेहरू यसमा बोलिरहनु भएको छ कुटनीतिक क्षमता हुनु पर्दैन सरकारसँग यो त अघिल्लो सरकारको हिसाबले नै यसको नि रहन्छ गर्नु पर्दैन यसको समाधान हाम्रो राज्यको कमजोरी रहेछ र कुटनीतिक क्षमता देखिएन अघिल्लो पटक पनि देखिएन अहिले पनि देखिएन नि होइन होइन त्यसै सुशील कोइराला हुँदाखेरि पनि हामीले कुटनीतिक क्षमता त अब्बल दर्जाको देखेनौँ नि हाम्रो विगत केही लामो समयदेखि नै नेपालको कूटनीतिक क्षमतामा कमी आएको अर्थात् त्यस अनुसारको व्यवहार हामीहरूले गर्न नसकिराखेका कुरा पक्कै हो तपाईँ भन्नुहोस् राष्ट्रियता के तपाईँलाई मात्रै चाहिन्छ आम नेपालीलाई चाहिँदैन राष्ट्रियता आम नेपालीले चाहँदैन नेपाल मेरो हो म नेपाली हुँ भन्ने अनि मेरो बकौता मेरो प्याओ हो राष्ट्रियता भनेर भ्रम क्रिएट गरेर सुख सहल मौज मस्ती गर्ने राष्ट्रिय ढिकुटीमा अनि जनतालाई राष्ट्रियताको दुवाई दिएर मनपरि गर्दै हिँड्ने होइन अब तपाईँहरू भन्नुहुन्छ नि कि मधेसको समस्या हामीले अलिकति बुझेका छौँ अब त्यो कुरालाई अगाडि बढाउनु पर्छ भनेर तर नबुझेको कुरा हामीले नबुझेको कुरा चाहिँ के छ भने बल्ल बल्ल चेत त खुलेछ तपाईँहरूको तर अझै पनि हामीले यस्तो संविधान बनायौँ यहाँ यस्ता कुरा लेखिया छ भनेर अझै पनि फेरि मधेसमा पनि जानु सक्नु भएको छैन तपाईँहरू कस्तो बुझ्यो तपाईँहरूले होइन अब अहिले चाडबाडको बेला पनि छ हेर्नुहोस् संविधान आएर यति समस्याहरू क्रिएट भइराखेका छ नेपाली काङ्ग्रेस चाँडै मधेसमा पनि जाँदैछ जनताका समस्याहरू के हुन् त रियल समस्याहरू जुन संविधानमा समावेश गर्न अझै यसमा गहिरो छलफल गर्दैछ नेपाली काङ्ग्रेस दुवै छिमेकी मुलुकहरूसँग अत्यन्तै राम्रो सम्बन्ध हुनुपर्छ भन्ने कुरामा अडिग छ र त्यो सम्बन्ध सुधारेर लिएर जानुपर्छ जानेर बिग्रिएको छ त्यसलाई सपार्नुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले राम्ररी बुझेको छ र यसमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदैमा यो भूमिकाभन्दा बाहिर रहँदैन त्यसमा नेपाली काङ्ग्रेस लागिरहने कुरा म तपाईँ र तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत तमाम नेपालीहरूलाई पनि भन्न चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ नेपाली कङ्ग्रेसका सांसद दीपक खड्कासँग र उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार